राज्यले भूकम्प गए लगत्तै देशका 14 जिल्लालाई अति प्रभावित भनेर सूची सार्वजनिक गर्यो। मानवीय क्षतिका दृष्टिले विभिन्न जिल्लालाई भूकम्पका कारण अति प्रभावितको सूचीमा राखियो, तर मानवीय क्षति कम भए पनि भौतिक रूपले निकै बढी क्षति भएको जिल्ला भोजपुरका विभिन्न गाविसहरूमा न त राज्य पुग्यो न त कुनै दाता संघ संस्था नै। भोजपुरका पीडितको उद्धारका लागि कामबाङले लौना केही गरौँ अभियान थालनी गरेपछि भोजपुरको खाटममा, दोभाने, चौकी डाँडा र सानदोङमा लगायतका गाविसका पीडितलाई आर्थिक सहयोग मिलेको छ। त्यस्तै दोलखा, मकवानपुर, सिन्धुपाल्चोक, काठमाडौँ र ललितपुरका केही पीडितलाई पनि कामबाङको अभियान अन्तर्गत सहयोग प्रदान गरिएको छ। अभियानबारे कामबाङ यस भन्छन्। हाम्रा दाताहरूबाट, हाम्रा शुभेच्छुक शुभचिन्तक इष्टमित्रहरूबाट नगद सङ्कलन गर्ने, सङ्कलित नगद चाहिँ उहाँहरूको घर दैलोमा, पीडितहरूको घर दैलोमा गएर नै हामीले बुझाउने कुरा गर्यौँ। यसो गर्दाखेरि 129 दाताहरूले, हाम्रो शुभचिन्तक समर्थकहरूले दिनुभयो, जम्मा 15 लाख जम्मा भयो र 15 लाख सङ्कलित रकम चाहिँ हामीले दोभाने, खाटम्मा, भक्तपुर, ललितपुर, मकनपुर, दोलखाका पीडितहरूलाई हामीले लगेर दियौँ। र यसले के देखियो भने घर दैलोमै जाँदाखेरि एक त पीडितहरू बढी खुसी हुने र नगदै दिँदाखेरि पनि उनीहरूलाई चाहिँ कम्तीमा पनि अब त ठुलो घाउमा सानो मलमपट्टि जस्तो महसुस गर्ने स्थिति बन्यो। लौ न केही गरौँ अभियानका क्रममा कामबाङले भोजपुरका विभिन्न सामुदायिक विद्यालयमा समेत आर्थिक सहयोग उपलब्ध गराएका छन्। उनले व्यक्तिगत रूपमा सहयोग गर्ने दाताहरूबाट सहयोगको रकम लिने र पीडितका घरसम्म पुगेर लगत विवरण समेत भरी आर्थिक सहयोग उपलब्ध गराएर भरपाई गराउने गरेका छन्। राज्यको उपस्थिति कम हुने र राजनीतिकरण बढी हुने भएकाले आफूले सक्दो सहयोगका लागि अभियान सञ्चालन गरेको कामबाङ बताउँछन्। राज्यको उपस्थिति गाउँ विकास समिति र प्रहरीहरू मार्फत अत्यन्त नगण्य रहेको छ, त्यहाँभित्र ढिलासुस्ती छ र सबैभन्दा दुःखको कुरा चाहिँ पीडितहरू समक्ष राज्य पुगेकै छैन र पुगेको छ भने पनि बढी राजनीतिकृत भएको छ। यस्तो अवस्थामा निष्पक्ष जाति, पार्टी, क्षेत्र, भूगोल नहेरिकन पीडितहरूको घरमै पुग्ने खालको एउटा तटस्थ राज्यको परिकल्पना वास्तवमा नागरिकहरूले महसुस गरेका छन्। भूकम्प पीडितका लागि अभियान चलाएर 129 पीडितलाई धेर थोर आर्थिक सहयोग उपलब्ध गराएका कामबाङको अर्को योजना छ, भर्खरै ताप्लेजुङ जिल्लामा गएको पहिरोमा परि मृत्यु हुनेका परिवारलाई राहत उपलब्ध गराउने। उनले पीडितलाई राहत उपलब्ध गराउन अर्को अभियान थालेका छन्। एबिसी टेलिभिजनसँगको कुराकानीका क्रममा कामबाङले आफ्नो नयाँ अभियानबारे यसरी कुरा खोले। ताप्लेजुङमा हामी मृतकको परिवारलाई मात्रै हामी दिन्छौँ। 40 जति अहिलेसम्म शनाखत भइसकेको छ। बेपत्ता बाहेकका 40 घर परिवारहरूलाई कम्तीमा हामी 11,111 रुपियाँ पुग्ने गरी दिन्छौँ। आजसम्मको मितिमा हामीले 4 दिन भएर आह्वान गरेको 2,06,000 रुपियाँ जम्मा भएको छ। प्रति मृतक परिवार त्यति पुग्ने भएपछि हामी ताप्लेजुङमा गएर मृतकको त्यही बरखी बारिरहेको घर आँगनमा उहाँहरूको हकवालाहरूलाई नै हामी हाम्रो संस्कृति अनुसार एक माना रक्सी, एक ठेकी दही जस्तो बोकेर हामी जानेछौँ र उहाँहरूको दुःखमा आफ्नो पनि दुःख सेयर गर्नेछौँ। कामबाङले आफ्नो व्यक्तिगत पहलमा थालेको अभियानमा थोरै आर्थिक सहयोग गर्न सक्ने सहयोगहरू सहभागी छन्। सँगै यो अभियानले पीडितको घर दैलोसम्म पुगेर उनीहरूलाई प्रत्यक्ष सहयोग गर्ने काम गरेको छ। पीडाका बेला थोरै सहयोगले पनि पीडितको मनोबल उठाउन मद्दत पुग्छ, तसर्थ यस किसिमको अभियानलाई कामबाङले झैँ अरू मनकारी सङ्घ संस्था र व्यक्ति विशेषले पनि निरन्तरता देऊन् भन्ने पीडितको अपेक्षा रहेको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।